जसले ट्रेड युनियन र श्रमिकहरूको विभागलाई अहिले नेतृत्व गर्नुभएको छ। त्यसै गरी अर्का जुझारु नेता, महिला नेता विद्यादेवी तिमल सिन्हाज्यू, जो बाजुराबाट केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले पनि हामीसँग सम्बन्धित यो भाषा संस्कृति र साहित्य विभागलाई अहिले प्रतिनिधित्व गर्नुभएको छ। उहाँहरू लगायत भानु प्रतिष्ठानका तर्फबाट आउनुहुने हाम्रा डिपी दाजु, हाम्रो यसका हाम्रो संस्थाका आदरणीय सल्लाहकार संयोजक, चितवन काठमाडौँ सम्पर्क समितिका निवर्तमान अध्यक्षज्यू, त्यस्तै गरिकन ट्रेड युनियन काङ्ग्रेस बागमती प्रदेशका सहसचिव उदय लामाज्यू, त्यसै गरिकन हाम्रो यस संस्थाका आदरणीय उपाध्यक्षज्यू, महासचिवज्यू, उपमहासचिवज्यू, केन्द्रीय सदस्य साथीहरू, जिल्ला अध्यक्ष साथीहरू र सम्पूर्ण उपस्थित नेभी सङ्घ तथा अन्य चाहिँ फोरमबाट आजको यो पत्रकार भेटघाट कार्यक्रमलाई सफल पार्न आउनुहुने सम्पूर्ण साथीहरूलाई, महानुभावहरूलाई म निष्ठा केन्द्रीय समितिको तर्फबाट जय नेपाल भन्न चाहन्छु। हार्दिक जय नेपाल। अब हामीले यो ट्रेड युनियन प्र्याक्टिस धेरै लामो समयदेखि नेपालमा गरिराखेको कुरा यहाँहरूलाई विदित नै छ, तर ट्रेड युनियन संस्कृति कसरी अगाडि बढ्नुपर्छ, अब ट्रेड युनियनको दायरा कति हुने हो, अब हामीले काम नगरिकन अधिकार मात्रै खोज्ने हो कि, अथवा काम गर्ने अवसरको चाहिँ माग गर्नु पनि ट्रेड युनियन हो कि, अनि त्यसपछि ट्रेड युनियन संस्कृति वास्तवमा के हो, ट्रेड युनियन र श्रम चेतनाका विषयमा हाम्रो सन्दर्भमा के भएकाका छन्, ती कुराहरूलाई कसरी लिपिबद्ध गरिएको छ, र लिटरेरी डिस्कोर्समा धेरै पर्दो रहेछ, जस्तो कि कथा, कविता, नाटक, कार्टुन, फिल्म स्टडीदेखि लिएर धेरै चिज पर्दो रहेछ, यी विधाहरूमा यो ट्रेड युनियन संस्कृति कसरी प्रतिबिम्बित भएको छ त भन्ने विषयमा नेपालमा त्यति धेरै खोजबिन नभएको अवस्था रहेछ। म आफू पनि एउटा युनिभर्सिटी लेभलमा पढाउँछु र अहिले म एउटा अब यो विद्यावादिनी शोधकर्ता पनि हो, यो सन्दर्भमा मैले अलिकति खोजबिन गर्न कोसिस पनि गरेँ, केही डिजिटल लाइब्रेरीहरू अन्थ लाइब्रेरीमा नि गएँ, नेपालको सन्दर्भमा अलिकति नभएको फुटकर रूपमा मान्छेहरूले यो कन्ट्रिब्युट गरेको, तर साङ्गठनिक रूपमा यो धारलाई अलिकति स्ट्रिम लाइनिङ गरेर अलिकति यसलाई बलियो बनाएर लग्ने प्रयासहरू नभएको कारणले हामी शिक्षा अनि त्यसपछि ट्रेड युनियन र अनि हामी ट्रेड युनियन संस्कृति साहित्यसँग पनि जोडिएको शिक्षक वर्ग भएको कारणले यस्तो खालको कार्यक्रम गर्नुपर्छ भन्ने खालको हामीले केन्द्रीय समितिमा एउटा प्रस्ताव लयौँ र केन्द्रीय समितिले यो सर्वसम्मतले हामीलाई यो मेन्डेट दियो र हामीले आगामी असोज 16 गते हाम्रो स्थापना दिवस पर्छ, त्यसै सन्दर्भमा हामीले यो कार्यक्रम गर्दैछौँ र यो कार्यक्रम हामीले भव्यता साथमा गरेर यसरी कार्यक्रम गरेको चाहिँ आका हाम्रा कृतिहरू र त्यस बाहेक अनि योभन्दा अगाडि पनि भएका कन्ट्रिब्युसन्सहरू र आवश्यक पर्यो भने फेरि केही स्थापित कविहरूलाई पनि आह्वान गरेर हामीले राम्रा कविताहरू पनि हामीले सङ्कलन गर्ने र त्यसै गरिकन केही खोजमूलक लेखहरूलाई पनि सङ्कलन गरेर हामीले एउटा पुस्तकको आकार दिने विचार गरेका छौँ, जुन पुस्तकमा अगाडि खोजमूलक लेखहरू हुनेछन् र त्यसपछि कविताहरू, तीन खालका कविताहरू, एउटा गद्य कविताको एउटा सेक्सन हुनेछ, पद्य कविताको एउटा छुट्टै सेक्सन हुनेछ र गजलको छुट्टै सेक्सन गरेर हामीले एउटा किताब प्रकाशन गर्ने योजना सम्बन्धको हामीले कार्यक्रम रहेको छ। अब ती कार्यक्रमहरूमा पनि हामीहरू जोडिँदै जानेछौँ र आजलाई मैले अब फेरि पनि सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गर्दै र यो कार्यक्रमको छोटो मैले यो औचित्यमाथि प्रकाश पार्न मैले प्रयत्न गरेँ, पछि फेरि हाम्रो बिचमा केही छलफलहरू हुन सक्नेछन्। यति भन्दै मैले हाललाई मैले मेरा भनाइहरू यहीँ विश्राम लिन चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद सर। र गोष्ठी तथा प्रतियोगिता संयोजन समितिको तर्फबाट विज्ञप्तिको मुख्य अंशको वाचन गरिदिनु न म यस
संस्थाका कोषाध्यक्ष आदरणीय एकनाथ दाहालजीलाई हार्दिक अनुरोध गर्दछु। आवाज सृजनामा श्रम आवाज राष्ट्रव्यापी वृहत कविता प्रतियोगिता तथा साहित्यिक गोष्ठी सम्बन्धी पत्रकार सम्मेलनका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, शिक्षक साथीहरू, पत्रकारज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूमा म यस संस्थाको कोषाध्यक्ष एकराज दाहालको तर्फबाट हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। हार्दिक अभिवादन, जय नेपाल। अब म धेरै कुरा नगरी सरले सबै कुरा भनिसक्नु भएको छ, म सरस्वती वाचन गरेर सुनाउँछु। हजुरहरूको हातमा परिसकेको छ हाम्रो कार्यक्रमको बारेमा। राष्ट्रव्यापी वृहत कविता प्रतियोगिता तथा साहित्यिक गोष्ठी सम्बन्धी प्रेस विज्ञप्ति। लोकतन्त्रको सर्वव्यापी मूल्य मान्यता अनुरूप सबै वर्ग एवं क्षेत्रका व्यक्ति एवं समुदायले आफ्ना सवालहरू स्थापित दर्शन एवं कर्तव्य र अधिकारको अधीनमा रही पूर्ण प्रकरण फल्न पाउने सुनिश्चितताको प्रत्याभूति गर्न नेपाली काङ्ग्रेस पार्टीले नेपाल लोकतान्त्रिक संस्थागत तथा निजी विद्यालय शिक्षक सङ्घ निष्ठालाई 2079 सालमा मान्यता प्रदान गरेको प्रति हामी कृतज्ञ छौँ। यस सङ्घको 5 स्थापना दिवस तथा 4 वार्षिकोत्सव निष्ठा आवाज सिर्जना श्रम आवाज भन्ने मूल नाराका साथ मिति 2081 साल आश्विन 16 गते नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँको सिद्धिचरण हलमा भव्यताका साथ सुसम्पन्न हुँदैछ। उक्त सो अवसरमा राष्ट्रव्यापी वृहत कविता प्रतियोगिता तथा साहित्यिक गोष्ठी सञ्चालन हुने व्यवहार समेत सहर्ष अवगत गराउन चाहन्छौँ। साथै यसै सन्दर्भमा राष्ट्रव्यापी वृहत कविता प्रतियोगितामा सहभागी हुन चाहने सम्पूर्ण कविहरूबाट कविता आह्वान गर्दछौँ। कविता प्रतियोगिता सम्बन्धी शर्त तथा नियमहरू यस प्रकार रहेका छन्। 1, कविता शिक्षक प्राध्यापक एवं आम श्रमिकहरूको कर्तव्य र अधिकार, श्रम चेतना, श्रम सम्बन्ध, ट्रेड युनियन आन्दोलनको अभ्यास, ट्रेड युनियन संस्कृति जस्ता विशेष क्षेत्रभित्र रहेर रचना गर्नुपर्नेछ। 2, कविता गद्य पद्य तथा गजल शैली समेत गरी कुनै एउटा मात्र स्वीकार गरिनेछ। 3, कविता मौलिक तथा प्रतियोगिता अवधिसम्म अन्यत्र प्रकाशन प्रसारण नभएको हुनुपर्नेछ। 4, कविता प्रीति फन्टमा टाइप गरी हालसालैको एक प्रति पासपोर्ट साइजको फोटो तथा कविको संक्षिप्त परिचय सहित पठाउनु पर्नेछ। 5, निर्धारित समयभित्र प्राप्त भएका कविताहरूलाई गोप्य रूपमा निर्णायक मण्डलबाट मूल्याङ्कन गराई उत्कृष्ट 15 कविको संक्षिप्त सूची प्रकाशित गरिनेछ। 6, छनौट भएका 15 कविहरूलाई असोज 16 गतेको अन्तिम प्रतियोगितामा सहभागी गराइनेछ। उपत्यका बाहिरबाट आउनुपर्ने कविहरूलाई तोकिए बमोजिम आवागमन तथा वासस्थानको सुविधा उपलब्ध गराइनेछ। 7, अन्तिम प्रतियोगिताका लागि छनौट भएका र अन्य उत्कृष्ट कविताहरू समावेश गरी सङ्ग्रहका रूपमा प्रकाशित गरिनेछ। 8, कविता मिति 2081 असोज 6 गते बेलुका 12 निष्ठाको इमेल ठेगानामा nista2007077@gmail.com इमेल ठेगानामा पठाउनु पर्नेछ। 9, छनौट भएका कविताबाट वाचन समेतको मूल्याङ्कन गरी 4 कविहरूलाई क्रमशः प्रथम, द्वितीय, तृतीय र सान्त्वना पुरस्कार प्रदान गरिनेछ। पुरस्कार सम्बन्धी विवरण निम्नानुसार रहनेछ। क, प्रथम पुरस्कार 1 नगद रु 50,000 तथा प्रमाणपत्र। ह, द्वितीय पुरस्कार 1 रु 35,000 तथा प्रमाणपत्र। तृतीय पुरस्कार 1 रु 25,000 तथा प्रमाणपत्र। घ, सान्त्वना पुरस्कार 1 रु 15,000 तथा प्रमाणपत्र। 10, कविता प्रतियोगिता सम्बन्धी सर्वाधिकार प्रतियोगिता आयोजना समितिमा निहित रहने र निर्णायक मण्डलको नतिजालाई अन्तिम मानिनेछ। कविता अब यहाँ चाहिँ प्रदेशहरूमा हामीले अब विभिन्न प्रदेशहरूका नामहरू ठेगानाहरू दिएका छौँ। यसमा चाहिँ अब यहाँ तोके बहुजी हजुरहरूले चाहिँ यसमा कविता पठाएर आफ्नो प्रतिभालाई प्रस्फुटन गर्नुहुनेछ भन्ने मेरा मैले वाचन गरेर सुने। हस्त धन्यवाद, जय नेपाल। धन्यवाद कार्यक्रमको बारेमा संक्षिप्त जानकारी गराइदिनु भयो र अब हामी यससँग सम्बन्धित मन्तव्यलाई अगाडि बढाउन चाहन्छु।
र कार्यक्रम सम्बन्धी मन्तव्य राखिदिनु होला। म आदरणीय मुकुन्द गौतम सरलाई हार्दिक अनुरोध गर्दछु। छोटो गर्ने अनि हामीले दुईजनाको लागि धन्यवाद। यस पत्रकार सम्मेलनका सारथीज्यू र उपस्थित हाम्रो निष्ठाको यो पत्रकार सम्मेलनमा पालन गर्ने प्रमुख अतिथि अति विशिष्ट अतिथि तथा उपस्थित साथीहरू, वास्तवमा म एउटा यो निष्ठाको एउटा सल्लाहकारको नाताले अब यो जुन त्यो साथीहरूले जुन निर्णय गर्नुभयो कि यो कविता मार्फत साहित्य मार्फत पनि हाम्रो पेसागत हकितको लागि सवालमा चाहिँ हामीले जनचेतना फैलाउने आफ्नो स्थापना दिवसको उपलक्ष्यमा भनेर जुन निर्णय गर्नुभएको छ यो अत्यन्तै सराहनीय छ। किनभने हामीले आन्दोलन कुनै पनि पेसागत संस्थाहरूको आन्दोलन ट्रेड युनियन आन्दोलन भनेको खालि भौतिक रूपले सडकमा उत्रिने नाराबाजी गर्ने मात्रै नभएर अथवा हडताल बन्द गर्ने नभएर हामीले साहित्यिक मार्फत पनि एउटा चाहिँ चेतनाहरू चाहिँ मान्छेहरूमा चाहिँ विद्यार्थीमा शिक्षक शिक्षकमा सञ्चालकमा सरकारलाई पनि एउटा दबाब पर्ने किसिमले यस्ता विभिन्न किसिमले मोडलबाट चाहिँ हामीले यो गतिविधिहरू चाहिँ अगाडि बढाउन सक्दछौँ। जुन निष्ठाले यो पहिलोचोटि यो आयोजन गर्न खोजेको चाहिँ अत्यन्तै राम्रो पक्ष छ र यसलाई अब हामी सबै पक्ष मिलेर यसमा पार्टी पनि इन्भल्भ छ, साहित्यकारहरू पनि हुनुहुन्छ र हामी विभिन्न ट्रेड युनियनमा आबद्ध संस्थाहरू छौँ, सबै मिलेर यसलाई चाहिँ एकदम राम्रो भव्य र सबै हिसाबले यो यसको स्थापना पुरस्कार दिन चाहिँ हामीले यो कार्यक्रमलाई सफल बनाऊ यही शुभकामना सहित आफ्ना दुई शब्द यहीँ दिन चाहन्छु। धन्यवाद। जय निष्ठा। धन्यवाद आदरणीय मुकुन्द सर। त्यसै गरी कार्यक्रमको शुभकामना मन्तव्यको निम्ति भानु प्रतिष्ठानका अध्यक्ष एवं ट्रेनिङ गर्ने आदरणीय डिपी हरिम अनुरोध गर्दछु। म चाहिँ निवर्तमान अध्यक्ष हो भानु प्रतिष्ठानको, अहिले डाक्टर नवराज मनसानजी हुनुहुन्छ। श्रद्धेय निष्ठाका अध्यक्ष भोलाजी, महासचिव सुदीपजी, सल्लाहकारजी, त्योभन्दा पनि महत्त्वपूर्ण पार्टीको केन्द्रीय सदस्य द्वय हुनुहुन्छ, यहाँ दुईवटा विभागको प्रमुख पनि हुनुहुन्छ संयोगले, हरिशरण नेपालीज्यू, विद्यार्थी मन सिन्हाज्यू, तपाईँ द्वयको उपस्थितिले यो अभियानलाई धेरै सार्थकता दिन सक्ला भन्ने लागेको छ। अब संक्षिप्त कार्यक्रममा धेरै लामो कुरा गर्नुभन्दा पनि दुईवटा कुरा मात्रै निवेदन गर्न चाहन्छु। निजी विद्यालय संस्थागत विद्यालयमा शिक्षकहरूको व्यथा अलि दर्दनाकै होला, प्राचार्यकै भूमिकामा संस्थापककै भूमिकामा हुनुहुन्छ भने त भन्न सक्दिनँ म, नत्र भने त्यहाँको व्यथा पनि आफ्नै किसिमको छ। त्यो व्यथाहरूलाई लड्दै मुकुन्दजीले त सुरुका दिनहरूमा धेरै लडाइँ लड्नुभएको हो। मुकुन्दजी हामी नेपाल शिक्षक सङ्घको संस्थापक पनि हो र साहित्यको माध्यमबाट भाषाको माध्यमबाट श्रमिक आन्दोलनलाई अथवा चाहिँ पेसागत हकित र पेसागत सम्मानको अभियानलाई सशक्तिकरण गर्ने जुन तपाईँहरूको निर्णय भयो त्यो निर्णय आफैमा सराहनीय निर्णय छ। नेपाली कङ्ग्रेसले वास्तवमा सबै क्षेत्रका वर्ग र समुदायलाई समेट्ने उद्देश्यले आफ्नो विभागहरू धेरै विभागहरू गठन गरेको छ र त्यो विभाग चाहिँ अब नघाटी भन्दा पहिला पहिला चाहिँ अत्यन्तै अन्तिम समयमा हुने दुई तिन महिना चार महिना बाँकी हुँदा विभागको संयोजकले एउटा बैठक पनि राख्न नपाउँदै सकिन्थ्यो। अब अहिले समथिङ इज बेटर देन नथिङ, करिब तिन वर्ष काम गर्ने अवसर छ। हजुरहरूलाई दुवैलाई हार्दिक बधाई पनि छ र नेपालको सबैभन्दा ठुलो महत्त्वपूर्ण पक्ष चाहिँ नेपाली कङ्ग्रेसलाई सशक्तिकरण गर्नको लागि पनि गरिखाने वर्गलाई आकर्षित गर्न सकिएन भने त्यो गरिखाने वर्ग विचारको हिसाबले पनि एकदम सदाका लागि एकतिर लाग्ने हुँदैन, त्यो रोटेट हुन्छ, जसले प्रभाव पार्यो त्यतैतिर लाग्छ। गिटी कुट्ने मजदुरलाई अब काङ्ग्रेसको कार्यकर्ताले प्रभाव पार्यो त्यतैतिर लाग्छ, एमालेले प्रभाव पार्यो त्यतैतिर लाग्छ, अर्को पार्टीले प्रभाव पार्यो त्यतै लाग्छ। जबसम्म काङ्ग्रेसले गरिखाने वर्गलाई सम्बोधन गर्न सक्दैन त्यो बेलासम्म हामीले सोचेको मिसन 84 अथवा दुई काङ्ग्रेसको बहुमतको सरकार आउन गाह्रो हुन्छ।
त्यसकारण शुभारम्भमै डेलैमा विभागहरूले अलिकति राम्रो भूमिका निर्वाह गरेर कार्य गर्यो भने त्यसलाई सशक्त बनाउन सम्भव छ। हाम्रो मेरो अत्यन्त मित्र पनि हुनुहुन्छ उदयजी, यो ट्रेड युनियनको बागमती प्रदेशको नेता पनि हुनुहुन्छ, समितिमा महासचिव हुनुहुन्छ, र नेपाल ट्रेड युनियन कङ्ग्रेससँग पनि अब धेरै तपाईँहरूको संस्था आबद्ध छैन होला जस्तो लाग्छ, प्रोसेसमा हुनुहुन्छ। नेपाल ट्रेड युनियन कङ्ग्रेससँग पनि हामी अलिकति बलियो भयो भने एउटा उखु भाँच्न सकिन्न, हामी पढाउँदाखेरि त्यही भन्छौँ, समूह भयो लाग्रे लाग्रा भने भाँच्न सकिन्छ, गाह्रो हुन्छ, एउटा उखु मात्रै भाँच्न सजिलो हुन्छ। एउटा अलिका लाग्यो भने तपाईँ के गर्नुहुन्छ, नहटिकन हातले यसो गर्नुहुन्छ, गोलो आयो भने यसो गरेर घोप्टिने हो कि भाग्ने हो, सँगै शक्ति कमे हुने, त्यस कारण चाहिँ समूह नै शक्तिशाली हो। तपाईँहरूले अत्यन्तै दुःख नगरिकन सबै प्रदेशमा जिल्लामा यो सङ्गठन बनाउनु भएको छैन, तपाईँहरूको परिश्रमलाई स्यालुट र सम्मान पनि गर्न चाहन्छु। र म एउटा ट्रेड युनियन कर्मी लामो समय, म पहिलो निर्वाचित राष्ट्रिय समितिको कोषाध्यक्ष पनि हो नेपाल ट्रेड युनियन काङ्ग्रेसको, त्यस कारण त्यो मुमेन्टमा आफूलाई केही दक्षता भएको महसुस गर्छु साथै भए पनि। त्यस कारण तपाईँहरूको अभियानमा यो पेसागत रूपमा म पनि एउटा शिक्षकै रूपमा काम गरेको हो सरकारी बोर्डिङ स्कुलमा, त्यसबाट विद्रोह गर्दै नेपाल शिक्षक सङ्घ स्थापना हुनुपर्छ, त्यसपछि निजी क्षेत्रका स्कुलहरूको पनि शिक्षकहरूको पनि छुट्टै संस्था हुनुपर्छ भन्ने अभियानको एउटा अभियन्ता पनि भएको नाताले तपाईँहरूको हरेक सवालहरूमा चाहिँ सहकार्य गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु, र अनुभव साटासाट गर्ने अवसर पनि तपाईँहरूले दिनुभएको छ, र भविष्यका दिनहरूमा पनि फरक फरक प्रकृतिका कार्यक्रमहरू आयोजना गर्दै गएर सङ्गठन पनि सशक्तिकरण गर्ने, पार्टीसँगको तपाईँ हाम्रो सम्बन्ध पनि स्थापित गर्ने, ट्रेड युनियन कङ्ग्रेससँग पनि हामी स्थापित हुने, र त्यसपछि नेपालको सबभन्दा ठुलो अहिलेको चाहिँ पेसागत रूपमा चाहिँ नेपाल शिक्षक सङ्घ छ, नेपाल शिक्षक सङ्घको नेतृत्वमा रहने साथीहरू जो अध्यक्ष केशव दाई भन्दा पछिका त अरूलाई त मैले पनि भाइ नै भन्छु, उहाँहरूसँग पनि तपाईँहरूको पेसाका कुराहरू धेरै जोडिन्छ, उहाँहरूसँग पनि सम्बन्ध स्थापित गर्ने काममा तपाईँहरू लाग्नुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। अब श्रद्धेय संयोजक प्रमुख दुईवटा विभागका प्रमुख हुनुहुन्छ, मिन सर पनि आइदिनु भएको भए अझ उत्तम हुने थियो होला, उहाँको व्यक्तिलाई आउनु भएन, उहाँहरू दुईजनाले तपाईँहरूलाई अलिकति संरक्षण माया दियो दिनुभयो भने अरू दिने त के सक्नुहुन्छ, र हामी पनि बुझ्छौँ नि पार्टी त नजिक कार्य समितिमा नभए पनि, र गतिविधिमा साथ र सहयोग दिनुहुन्छ होला भन्ने अपेक्षा राख्दै तपाईँहरूको यो अभियानमा भोलिका दिनहरूमा पनि साहित्य क्षेत्रका साथीहरू डेमोक्रेट साथीहरूसँग संयोजन गर्ने काममा पनि सहयोग गर्ने वचनबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद, जय नेपाल। धन्यवाद। त्यसै गरी कार्यक्रमको मन्तव्यको निम्ति म केन्द्रीय सदस्य सदस्य तथा संयोजक कला साहित्य कला तथा संस्कृति विभाग आदरणीय विद्यादेवी तिमल सिन्हाज्यूलाई सांगलिक मन्तव्यको निम्ति हार्दिक धन्यवाद। एवं निष्ठाका सभापतिज्यू, आजका हाम्रा विशिष्ट अतिथि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं विभागका प्रमुखज्यू, यस निष्ठाका सम्पूर्ण पदाधिकारीज्यू लगायत उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक जयन्तीमा व्यक्त गर्न चाहन्छु। आज एकदमै खुसी लागेको छ मेरो, किनभने म विभागको एउटा पद पनि बुझेको छैन, पहिलो कार्यक्रम सुरु गरेको यसको लागि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। म पहिला पनि 2058 सालदेखिको म गायिका हो, मैले चाहिँ 20-25 एल्बम पनि निकालेको छु, म लेख्नु पनि आफै लेख्छु, गाउनु पनि आफै गाउँछु, तर म पेसागत रूपमा चाहिँ म लागेन, मेरो इच्छा चाहना चाहिँ अब यसरी गाउनुपर्छ भने, म गाउनु हुँदाखेरि रेडियोमा गीत गाउँदाखेरि मैले पनि यसरी गीत गाउन पाएँ कस्तो हुन्थ्यो, मैले पनि यसरी शब्द लेख्न पाएँ कस्तो हुन्थ्यो भने मेरो एउटा मनोकल्पना हुन्थ्यो। त्यसकै सिलसिलामा चाहिँ म यहाँ काठमाडौँ क्षेत्रदेखि मैले चाहिँ साहित्यिक क्षेत्रमा मैले औपचारिक रूपमा चाहिँ नभएर रहरको इच्छालाई चाहिँ म 2058 सालदेखि चाहिँ निरन्तर सांस्कृतिक सङ्घमा चाहिँ म आबद्ध छु। त्यसै गरेर हाम्रो नेपाली काङ्ग्रेसको भारतीय सङ्गठन अब शुभेच्छक सङ्गठन हाम्रो नेपाल सांस्कृतिक सङ्घ थियो, अहिले चाहिँ महासङ्घमा गएको छ, त्यसको गिर्जाबाबु हुँदाखेरि पनि म पोखरामा केन्द्रीय सदस्य लडेको थिएँ, सुदूरपश्चिमबाट हामी चारजना थियौँ।
यसको साथसाथै म अहिले चाहिँ नर्मल पिके क्याम्पसको इकाइको उपसभापति हुँदै अब महिला सङ्घ प्रबन्धक यस्तै यस्तै कार्यक्रममा समावेश हुँदै आज यहाँसम्म पुगेँ। यो सम्पूर्ण नेपाली काङ्ग्रेसको योगदान र नेपाली काङ्ग्रेसदेखि म विशेष गरेर हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पूर्ण हामी देशव्यापी म कुन ठाउँमा जन्मेको मान्छे मेरो गाउँमा हजुरलाई म एउटा कुरा भन्न चाहन्छु। मेरो गाउँमा सदरमुकाम नम्तकीका दिदी बहिनीहरू हुनुहुन्छ। सदरमुकाम कहाँ भन्दाखेरि अर्को देश भन्नुहुन्छ। आखिर नेपाल त हाम्रै देश हो नि त, त्यो देश भन्ने पनि उहाँहरूलाई थाहा हुँदैन। एक गाउँबाट अर्को गाउँ जाँदाखेरि चाहिँ फलानु देशमा किन जाने, फलानु देशमा फलानु देशका महिला दिदी बहिनी भन्ने चलनबाट आज देशभरिका हामी एक पार्टीको कारणले गर्दा देशभरिका दाजुभाइहरूले किन्ने एउटा अवसर पायौँ। हाम्रो रगतको नाता भन्दा पनि हाम्रो चाहिँ पार्टीको नाता ठुलो हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लागेको छ। त्यसको कारणले गर्दा सम्पूर्ण हामी नेपाली काङ्ग्रेसका दाजुभाइ तथा दिदीबहिनीहरू एउटै घरका हामी चाहिँ परिवार हौँ भनेर चाहिँ भन्न चाहन्छु। आज विशेष गरेर मलाई हिजो मात्रै फोन गर्नुभएको थियो उहाँ सरले, हामी यस्तो यस्तो कार्यक्रम गर्दैछौँ भने म पनि यही कार्य समितिलाई चाहिँ हामी कसरी पूर्णता दिने भन्ने सिलसिलामा चाहिँ यही सिलसिलामा चाहिँ हाम्रो सांस्कृतिक क्षेत्रमा चाहिँ ठुलो धरातल छ। सबै कलाकारहरू हुनुहुन्छ, फिल्म क्षेत्रका गाउने गायिका नृत्य गर्नेवाला, त्यसै गरेर मै बसेको सांस्कृतिक समूहमा पनि मैले मिलाउन एकदमै गाह्रो छ। म आफै कार्य समितिमा भएको हुनाले पनि धेरै अब अग्रज दाईहरू दिदीहरू पनि हुनुहुन्छ, उहाँले पनि यो विभागमा चाहिँ बस्न चाहिँ एकदम चासो राख्नु भएको थियो। मैले चाहिँ अब ल्याउनु पर्ने जम्मा 10 जना, त्यही 10 जनामा अघि मैले तल कृष्ण दाईहरूलाई भनिसकेँ, सबै बाहिरबाट चाहिँ नेताको घरमा जाने, मलाई राखिदियो भनेर फोन आउने। एउटा नेता काममा गएर 4-5 जनाको नाम लिस्ट दिने, ल्याउनु पर्ने जम्मा 10 वटा, त्यसको लागि भूगोल छुट्याउनु पऱ्यो, जात छुट्याउनु पऱ्यो, त्यसै गरेर प्रदेश छुट्याउनु पऱ्यो। त्यसको समावेशीका आधारले चाहिँ हामी अघि पनि दाईले भन्नुभयो, बोल्दाखेरि तपाईँहरू समावेशी भएन भन्नुहुन्छ, तपाईँहरू महिलाको हकको लागि बोल्नुहुन्छ, अहिले चाहिँ सबै तपाईँहरू नेतृत्वमा नेताको नेतृत्वमा ल्याउनु भयो भने तपाईँको मान्यता हुँदैन, त्यसैले चाहिँ तपाईँ आफ्नो तरिकाले आफ्नो ढङ्गले चाहिँ ल्याउनु होला भनेर हाम्रो सचिव दाईले पनि भन्नुभएको थियो। म सायद गर्न पनि म त्यही नै गर्छु, किनभने बल्ला साहित्य अघि पनि सरले कुरा गर्नुभयो, हाम्रो चाहिँ सबैभन्दा पहिला त हाम्रो कल्चर, हाम्रो कल्चर नभयो भने हामी जस्तै म दाई भन्छु, दाई म के कारणले भने आफ्नो संस्कृति भएर पो दाई भाइ आमा बुवा भाइ भाउजू भन्ने चाहिँ हाम्रो चाहिँ एउटा परिचलन भयो। हाम्रो संस्कृति नै छैन भने छाडापन भयो भने जे पनि हामी गर्न सक्छौँ। त्यसैले चाहिँ कुनै कुनै विद्यालयमा हामीले चाहिँ नेपाली कल्चर मात्रै, नेपाली ढाकाको कपडा लगाएर मात्रै एउटा चाहिँ पढाउने स्कुल पनि मैले एउटा सोयुबुमा देखेको थिएँ, किनभने आफ्नो कल्चर चिनाउनको लागि थियो। जस्तै स्कुलमा साहित्य कार्यक्रम गर्नुहुन्छ, नृत्य गर्नुहुन्छ, उहाँ पनि पहिला सुरुमा चाहिँ हाम्रो चाहिँ विद्यालयबाट एउटा सिकाउने शिक्षा भनेको चाहिँ कला साहित्य र संस्कृति नै भन्न चाहन्छु, किनभने हाम्रो संस्कृति र हाम्रो चाहिँ कल्चर रहेन भने हामी पनि रहँदैनौँ। त्यसको लागि म चाहिँ विशेष गरेर अब पाइला चाल्नु भएको छ, यसको लागि हामीले के गर्नुपर्ने हो। मेरो व्यक्तिगत तर्फबाट म यही क्षेत्रको मान्छे, आफै गायिका, आफै चाहिँ साहित्यकार, आफै गीतकार भएको कारणले गर्दा पनि म यो कार्यक्रमलाई पार्टीले नभने पनि उहाँहरूले जानकारी नगरे पनि म त आफ्नै स्व इच्छाले पनि म जान तयार नै थिएँ। अरू अरू कार्यक्रममा म पुग्ने, म त्यस्तै म पार्टीको केन्द्रीय सदस्य हुँला, तर यस्तो कार्यक्रममा चाहिँ मलाई पराजय चाहिँ कुनै ठाउँमा छुट्याउनु हुन्न उहाँहरूले। त्यसैले चाहिँ यो कार्यक्रमको लागि सुरुवात गर्नुभएको छ सम्पूर्ण कार्य समिति लगायत यो कार्यक्रमका संयोजकजीलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हाम्रो तर्फबाट, मेरो विभागको तर्फबाट र आधारित ट्रेड युनियनको तर्फबाट हामीले के भूमिका गर्नुपर्ने हो, त्यसको लागि हामी दिन रात नभने पनि हामी पार्टीको लागि लागेको मान्छे, हामी तपाईँहरूकै लागि हामी चाहिँ सेना बनेर चाहिँ हिँड्ने भन्ने प्रतिबद्धता पनि गर्न चाहन्छु। अब यो कार्यक्रममा हामीले चाहिँ विभाग गठन गर्छौँ, विभाग गठन गर्दाखेरि पनि तपाईँहरू हामी सहकार्य गरेर चाहिँ हाम्रो विभागलाई चाहिँ सफल पार्नुपर्छ। एउटा विद्यालय मात्रै सफल पारेर हुँदैन, त्यसको लागि देशभरिका तपाईँहरूसँग रिलेसन भएका, देशभरिमा तपाईँसँग जोडिनुभएका साहित्यकार, कलाकार, नृत्यकार सबैलाई चाहिँ तपाईँले पनि जोड हामीसँग जोडिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। कोही हामीले म त सबैभन्दा पार्टीको सबैभन्दा कान्छो, मभन्दा कान्छो रूपावली सायद, सबैभन्दा हामी चाहिँ कान्छा उम्मेदवार, हामीले कुनै कुरा पनि सिकेको त छैन नि त, सबै अग्रजहरू जस्तै हाम्रो अर्जुन नरसिंह दाई त्यस्तो कपाल खुलेको दाईहरू हुनुहुन्छ, उहाँसँग हामी चाहिँ केन्द्रीय सदस्य भने हामी त उहाँको छोरा नातिभन्दा पनि तलका मान्छे हो, कुनै कुरा हामीले सिकेको पनि छैन। त्यसैले चाहिँ तपाईँहरू अग्रज आदरणीय पूर्ण दाईहरू हुनुहुन्छ, उहाँ दाईहरू हुनुहुन्छ, धेरै कुरा उहाँहरूबाट सिक्न आवश्यक छ। पार्टीको केन्द्रीय सदस्य हुँदैमा चाहिँ हामी चाहिँ ठुलो हुँदैनौँ, त्यसैले चाहिँ हामीले चाहिँ धेरै कुरा सिक्न बाँकी छ, तपाईँहरूले मलाई सिकाइदिनु होला भन्न पनि विनम्र अनुरोध गर्दै, त्यसको लागि यो कार्यक्रमको सफल पार्नको लागि मैले के भूमिका निभाउनुपर्छ मलाई जिम्मेवारी दिनुहोला, त्यसको लागि म जिम्मेवारी बोक्न चाहन्छु भन्दै यो कार्यक्रम सफलताको शुभकामना पनि दिन चाहन्छु। हस्त जय नेपाल। हाम्रो यो अभियानमा हौसला प्रदान गरिदिनु भएकोमा, त्यसै गरी
आजको कार्यक्रम हो कार्यक्रममा आफ्नो साङ्गठनिक भनाइ र मन्तव्यसहित नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा संयोजक श्रमिक तथा ट्रेड युनियन विभागका आदरणीय हरिशरण नेपालीज्यूलाई आफ्नो बनाएर राखिदिन हार्दिक यस पत्रकार सम्मेलनका अध्यक्षज्यू र केन्द्रीय सदस्यज्यू विद्यार्थी र ट्रेड युनियनका पदाधिकारी जीव्यज्यू र यो निष्ठाका समय विभिन्न तहका साथीहरू कुरा धेरै आइसकेका छन्। अब एउटा पत्रकार सम्मेलन भएको कुराले कारणले अब धेरै नभन् यहाँले जुन एउटा आँटिरहनु भएको छ काम गर्ने जुन खोजिरहनु भएको छ त्यो चाहिँ यहाँहरूको सफलताको लागि म पहिले नै कामना गर्न चाहे पूर्ण सफलता रहोस् र सर्वप्रथम त यो कविता नै के छ भने शिक्षक प्राध्यापक एवं तपाईँहरूले भन्नुभएको छ यहाँ पहिलो नम्बरमा श्रमिकहरूको कर्तव्य अधिकार श्रम चेतना श्रमको सम्बन्धमा ट्रेड युनियनको बारेमा त्यो भित्र बसेर एउटा कविता चाहिँ रचना गर्ने भन्नुभएको छ। यो नै एकदम ट्रेड युनियनको लागि एकदम महत्त्वपूर्ण यो यसरी यो यो नौलो हुन्छ जस्तो लाग्छ मलाई। यहाँले जुन सोचिरहनु भएको छ नि यसले चाहिँ एउटा श्रमिक वर्गमा पनि र त्योभन्दा बाहेकका अरूहरू पनि एक किसिमको चाहिँ रौनक एक किसिमको भनौँ न ऊर्जा चाहिँ मिल्छ जस्तो लाग्छ मलाई। अब यो ऊर्जा यहाँहरूबाट यहाँहरूले सबैमा पुर्याउन सफल हुनुहोस् र यहाँहरूले यसो गर्दै गर्दा जस्तै अब यहाँहरूको आफ्नै पनि एउटा टिम छ अघि दिविदाईले पनि भनिसक्नुभयो ट्रेड युनियन यहाँ ट्रेड युनियन हामी कहाँ धेरै छन् धेरै ग्रुप ग्रुपमा साथीहरू हुनुहुन्छ तर यहाँहरूले मैले भोलाजीलाई त यहाँ हामीले यही यही हामीले तल चाहिँ एउटा साहित्यिक प्रोग्राम गर्दाखेरि उहाँहरू चाहिँ यो साहित्यमा भाग लिनका लागि उहाँहरूले त्यो फर्म भर्नुलाई फर्म भर्नका लागि उहाँहरू एकदम चाहिँ इन्ट्रेस्टेड भएर जुन तपाईँहरूकोबाट जुन सहभागिता भयो त्यो बेलादेखि नै निष्ठाको मैले त्यो बेला केही जानकारीहरू पाएको थिएँ। निष्ठा अब यहाँहरूले चाहिँ अब यहाँहरूको हकितका लागि विशेष गरेर शिक्षकका जो चाहिँ गुरु भनिन्छ जसले चाहिँ हामीलाई पढाउनुहुन्छ शिक्षा दिनुहुन्छ विद्या दिनुहुन्छ होइन यहाँहरूको हकितको लागि जे काम गर्नुपर्छ यो अब हाम्रो पार्टीले पनि बुझिहाल्छ पार्टीले पनि त्यसै कारणले तपाईँहरूलाई शुभेच्छुक संस्थाको रूपमा होइन अनुबन्ध गराएको छ। यस कारणले तपाईँहरूले तपाईँहरूप्रति हामीले गर्नुपर्ने कामहरू कर्तव्यहरू हामी गर्छौँ हामीले गर्ने पनि पर्ने हुन्छ। तर एउटा कुरा चाहिँ के छ भने जस्तै ट्रेड युनियन भन्ने बित्तिकै त्यो ट्रेड युनियन तपाईँहरूको जब ठुलो हुँदै जान्छ धेरै साथीहरू बढ्दै जानुहुन्छ अनि त्यहाँ विमतिहरू सुरु हुन्छ कतै डर यो कि यो तपाईँहरूको एउटा एकजुट छ यो चिज चाहिँ कतैबाट नभत्किओस् कुनै पनि गुटको गुटमा तपाईँहरूको कुनै पनि मान्छेहरू मात्र कि तपाईँहरू शिक्षकहरू मात्रै तपाईँहरूको बिचमा चाहिँ प्रतिस्पर्धा आओस् यो कुनै गुटको बिचमा प्रतिस्पर्धा नहोस् प्रतिस्पर्धा त हामी डेमोक्रेट पार्टीमा रहेर डेमोक्रेट तरिकाले प्रजातान्त्रिक तरिकाले हामी आउनै पर्छ तपाईँहरूको कार्य समितिहरू परिवर्तन भइरहनु पर्छ होला सबैले काम गर्ने अवसर पनि पाउनुपर्छ होला तर यो अर्को यो ट्रेड युनियनमा चाहिँ यो आधिपत्य जमाइरहनको लागि कसै कसैले मैले अरू ट्रेड युनियनहरूमा देखेको छु कि शिक्षकै नभएका साथीहरूलाई पनि सदस्य बनाइदिने होइन अनि शिक्षक तत्काल नभएका पहिला भएका ती साथीहरूलाई पनि गोलमोल गर्ने विद्यार्थीलाई पनि त्यसमा बनाइदिने अनि आफ्नो भोटर बनाउने अनि जितेर अनि फेरि त्यो गर्ने त्यसले संस्था बिगार्छ त्यो चाहिँ एकदम खतरनाक थियो त्यसले संस्था बिगार्छ यहाँहरू त्यसबाट मलाई जहाँसम्म लाग्छ सबै साथीहरू सजग हुनुहुन्छ। हाम्रो ट्रेड युनियनमा अहिले त्यस्तै क्रियाकलापहरूले गर्दा ट्रेड युनियन मुभमेन्ट नै कमजोर भएको छ त्यो कमजोर नहोस् अब यहाँहरूलाई
जुन किसिमले यो अहिले यहाँहरूले यो सातै प्रदेशमा विभिन्न साथीहरू राखेर जुन किसिमको एउटा कलेक्सन गर्दै हुनुहुन्छ, यो एकदम उदाहरणीय छ। यो यसले चाहिँ एउटा ऊर्जा दिन्छ भन्ने मैले अघि नै पनि भनिसकेँ। र यहाँहरूको कार्यक्रमलाई सफल पार्नको लागि अब मेरो पनि मेरो साइडबाट पनि पार्टीको साइडबाट पनि के आवश्यक छ त्यो भन्नुहोला। हामी सक्दो प्रयास गरेर यसलाई अगाडि बढाउनुपर्छ र यहाँहरूको पूर्ण सफलताको फेरि कामना गर्दै मेरो दुई शब्द यहीँ। धन्यवाद पत्रकार सम्मेलनमा छौँ हामीहरू। कार्यक्रम गर्ने क्रममा केही तलमाथिहरू हुन सकेका हुन्छन्, मैले त्यसलाई क्षमा प्रार्थना गर्दै हामीले परिचय चाहिँ छुटाएका छौँ। अब कार्यक्रमको समापन हुनुभन्दा अगाडि सबैजनाले आफ्नो परिचय र मैबाट सुरु गर्ने मैले सम्पूर्णमा जय नेपाल, म सुदीप बर्तौला, निष्ठाको महासचिव, घर मेरो मकवानपुर, पार्टीको पनि केही तहको जिम्मेवारीमा पनि छु। निजी विद्यालयमा हामी काम गर्ने नै भइ नै हाल्यो, अहिले मैले मेरो परिचय नै यतिमा टुङ्ग्याएँ। धन्यवाद जय नेपाल। नमस्कार, म लक्ष्मण प्रधान, घर खोटाङ, पेसाले शिक्षक, हाल चाहिँ निष्ठामा उपमहासचिवको जिम्मेवारीमा छु। जय नेपाल, म सुस्मिता लामा, घर चितवन, नेपाल संस्कृति महासङ्घ केन्द्रीय सदस्य। नमस्कार, म सदाशय गौतम, जाजरकोट जिल्लाबाट, हाल नेपाल विद्याश्रममा अध्ययनरत। नमस्कार, म चाहिँ अनिश त्रिपाठी, काभ्रे बलाञ्चल जिल्लाबाट, हाल चाहिँ वेद विद्याश्रममा अध्ययनरत। उमेश प्रधान, अछामबाट, अछाम निष्ठाको अध्यक्षमा मनोनित र अब यसकै लागि काम गर्दैछु। नमस्कार, म रोज बहादुर लामा, राखेछ, हाल स्वयं पैसा शिक्षक, म निष्ठाको काठमाडौँ। नमस्कार, म सुरेन्द्र बाबु शर्मा, पेसाले शिक्षक, पार्टीको पनि केही संस्थाहरूमा अरूमा आबद्ध छु, बसुदास चाहिँ बसुदास। नमस्कार, म रामरञ्जन पौडेल, घर मेरो लमजुङ, बसोबास वनस्थली, म शिक्षक, यो निष्ठाको बाधक छु। कताबाट भनौँ, अहिले अगाडि भने है। नमस्कार, म हिरा शर्मा, मेरो बसाइको पढाउने नजिकै दिएँ खाले हो, अनि यो संस्थामा सहायकको सदस्य। म चाहिँ बेलुकाबाट अहिले चाहिँ चरिबुटी बस्छु, पढ्ने चाहिँ बाह्रमा अटेन्ड। नमस्कार, म चाहिँ बलुका थापा, म चाहिँ बानेश्वर मल्टिपल क्याम्पसमा पढ्छु, फोर्थ इयरको इक्जाम दिएर बसेको। अनि जय नेपाल, म धेरै राम्रो गाई चितवन माइट, अहिले हाल चाहिँ वसुन्धरा बसे र पार्टीभित्र चितवनबाट नि चाहिँ कार्यक्रम गर्छु र यता आज काठमाडौँ चितवन सुपर समितिको निवर्तमान साथी अध्यक्ष सदस्य सबै लागि गराइए साथीहरूलाई समर्थन गराइए साथीहरू चितवन चितवन साथीहरू त्यही साथी। निष्ठाको केन्द्रीय कोषाध्यक्ष, अहिले न्यू समित कलेजमा अध्यापन गर्छु, मेरो घर चाहिँ ओखलपुरमा। नमस्कार, म मुकुन्द गौतम, निष्ठाको चाहिँ सल्लाहकार सम्मेलन तोक्नु भएको छ र म लगभग तिस साल जति यो प्राइभेट सेक्टरमा काम गरेर अहिले रिटायरमेन्टको रूपमा बसेको छु। म चाहिँ डिपी अरियाल है, डिपी डिपी भन्छन् भन्नुहोला, डोर प्रसाद हो, तर सानोदेखि डिपी भन्ने चलन हो, अस्ति बधाई पनि खाइयो मन्त्री भनेर आइ नै हो, गाउँकै भाइ हो। एउटा जिज्ञासा, तपाईँहरूले यो ट्रेड युनियन काङ्ग्रेसमा आबद्धता लिनको लागि श्रम विभागमा दर्ता हुनुपर्छ, श्रम विभागमा दर्ता हुने दुईवटा प्रक्रिया छ, सङ्घ दर्ता हुनु, एउटा चाहिँ 500 जानुभयो भने एउटा विद्यालयबाट 10 जानुभन्दा थोरै शिक्षकको सिग्नेचर हुनु पऱ्यो,
5,000 जानुभयो भने त्यो प्रावधान रहेन, त्यो दर्ता भइसकेपछि अरू प्रक्रियामा म चाहिँ यही मुभमेन्टमा ट्रेड युनियन मुभमेन्टमा चाहिँ सम्भवतः 47 सालदेखि निरन्तर छु। अस्ति महासचिवको चुनाव लडेका थिएँ, मेरो साथीले जित्नुभयो, मेरो भोट पुगेन। र यो मलाई चाहिँ दुइटै विभागसँग अलि सम्बन्धित हो, भाषा साहित्यसँग पनि जोडिएको मान्छे हो, म त्यसमै अलिकति संलग्न छु। भानु प्रतिष्ठान भन्ने संस्था प्रतिष्ठित संस्था हो, त्यो संस्थाको अहिले डाक्टर नवराज लम्साल पनि नेपाली कङ्ग्रेस नजिक पत्रकार पनि रेडियो नेपाल डाइरेक्टर हुनुहुन्छ, अब उहाँ अध्यक्ष हुनुहुन्छ, पहिला म अध्यक्ष पनि भइसकेको छ। त्यसो भएर दुवै पार्टमा यहाँहरूलाई सहयोग गर्न सकिन्छ होला जस्तो लाग्छ। अब अलिअलि थोरै डिस्क्लोज गरौँ, म सम्भवतः तपाईँहरूको कार्यक्रम हुँदासम्म पार्टीको कुनै जिम्मेवारीमा पनि हुन्छु होला म सानो दिन, यति नै भने धन्यवाद। मैले चाहिँ म चाहिँ हरिशरण नेपाली, मेरो घर चाहिँ यो सिनामङ्गल काठमाडौँ क्षेत्र नम्बर 2 पर्छ मेरो, होइन मेरो चुनाव क्षेत्र पनि त्यही हो। र मेरो म चाहिँ मेरो राजनीतिक यात्रा भनौँ तपाईँलाई अलिकति, म ट्रेड युनियनमै हुँ धेरै अगाडिदेखि, म सुरुका समयमा एउटा नेपाल निर्माण तथा सम्बन्ध समीक्ष अहिले पनि छ, त्यो राम्रै छ, त्यो संस्था ट्रेड युनियनभित्र त्यो संस्थामा म महासचिव थिएँ, त्यो संस्थामा महासचिव थिएँ, अनि त्यसपछि मैले कार्यवाहक अध्यक्ष पनि चलाएको थिएँ, त्यसपछि म केन्द्रीय सदस्य भएर ट्रेड युनियनकै केन्द्रीय सदस्य भएर पनि मतलब निर्वाचित भएँ म चितवनबाट। त्यहाँबाट अब पार्टीमा अब यो दलित नेपाल दलित सङ्घमा पनि म छु, थिएँ म कोषा अध्यक्ष थिएँ त्यहाँबाट, अनि म यो केन्द्रीय कमिटीमा चाहिँ यो गएको अधिवेशनबाट निर्वाचित भएर आएको हो। र विशेष गरेर मलाई पनि यो ट्रेड युनियनमा चाहिँ धेरै लगाव छ, यो यहाँका विशेष गरेर यो अनौपचारिक क्षेत्रका कर्मचारीहरू श्रमिकहरू भनौँ, त्यो श्रमिकप्रति मलाई ज्यादै नै लगाव छ, त्यो दिन बालुवा गिटी फुट्नेदेखि लिएर तिनीहरूका जुन त्यो दिनभरि काम गरेर बेलुका खानुपर्ने जुन स्थितिका मान्छेहरू छन्, त्यो संस्थासँग अलिकति बढी रिलेटेड भएको कारणले गर्दा ट्रेड युनियनको सारा मुभमेन्टमा मैले केही कामहरू गरेको छु, केही बुझेको छु। र अहिले मलाई अब पार्टीले त्यो जिम्मेवारी दिएको छ, मैले चाहिँ के सोचिरहेको छु भने तपाईँहरू पनि विशेष गरेर यहाँहरूको पनि कहीँ अहिले भर्खर साथीले भन्नुभयो, यहाँहरूको सूची एउटा दर्ता गरेर जुन लिस्टिङ भएर तपाईँहरू आउनुभयो भने र तपाईँहरू सम्बन्धित ठाउँमा दर्ता भएर एकजुट हुन सक्नुभयो भने र तपाईँहरू मात्रै श्रम उसमा चाहिँ होइन दर्ता भएर आउनु भने पनि तपाईँहरूको ठुलो जमात छ, अहिले पनि भनिसक्नुभयो सानो 2 लाख जति हामी छौँ भनेर, यो जमात पनि ठुलो छ, तर यसलाई म्यानेज चाहिँ गर्नुपर्छ, सही ढङ्गले चलाउनु पर्छ हुनसक्छ। र यसले अघि नै पनि भने मैले धेरै कुराहरू राम्रा कुराहरू गर्न सकिन्छ, नराम्रा कुराहरू गर्न पनि फेरि यहाँ हामी बिचमै नराम्रा कुराहरू पनि यहीँबाट जान्छ कि, त्यस कारणले यहाँहरूलाई सदा सहायता मेरो शुभेच्छा सबै यसैमा छ, राम्रो होस् यहाँहरू। पनि जय नेपाल गरेँ, मेरो नाम विद्या तिमल छैन, मेरो घर सुदूरपश्चिम बाजुरा, अहिले हाम्रो पार्टीको सहमहामन्त्री हुनुहुन्छ, उहाँबाट मेरो एउटै पालिका हो मन्त्री बर्ती पाण्डे दाई, र मेरो चाहिँ एउटै पालिका, मेरो चाहिँ 4 नम्बर के अरे 7 नम्बर, उहाँको चाहिँ 4 नम्बर वडा, म चाहिँ चौहत्तरमा बन्द सूचीमा परेको थिएँ पिछडिएको क्षेत्रबाट, यो पालि पनि म चाहिँ पिछडिएको क्षेत्रबाट चाहिँ कन्फर्म माननीय पनि सकेको थियो, तर यो कारणवश मैले आफै फिर्ता लिने अवस्था आयो, किनभने 3 गते बन्द सूची म मेरो नाममा हालेको थियो। हाम्रो बाजुरामा स्थानीय चुनावमा एकदम जटिल स्थिति थियो, स्थानीय चुनाव दुईचोटि चुनाव गरेर पनि हाम्रो काङ्ग्रेसले चाहिँ अहिले चाहिँ नराम्रो नतिजा ल्याउनु खोज्यो, त्यसको कारणले चाहिँ हामी प्रत्यक्ष लड्ने आदरणीय दायले कसैले आँट गर्न सक्नु भएन, जो लडे पनि म हार्छु भन्ने तरिकाले चाहिँ लास्ट चाहिँ अन्तिममा चाहिँ तपाईँ सहमहामन्त्रीको पार्टीको तपाईँ नै चुनाव लड्नुपर्छ भने हामीले दबाब दिएको कारणले गर्दा दाईले चाहिँ प्रत्यक्षको टिकट लिनुभयो, उहाँले लिइसकेपछि म पनि एउटै पालिका परेँ, हामी दुइटै एउटै क्षेत्रका एउटै गाउँको उम्मेदवार बनेपछि अर्को भेगले चाहिँ भोट नहालेर चाहिँ हाम्रो काङ्ग्रेसको एउटा रोगै छ त्यस्तो,
काङ्ग्रेसले काङ्ग्रेसलाई हराउने प्रतिघात गर्ने यस्तो यस्तो रोग भएका कारणले गर्दा हामीलाई अप्ठ्यारो स्थिति भयो। अब दुइटै एउटै कामको उम्मेदवार भयो भनेपछि पछिल्लो अर्को हाम्रो चाहिँ प्रदेश सभाले चाहिँ भोट नदिने स्थिति भए हुनाले मैले चाहिँ 18 गते चाहिँ मैले आफै फिर्ता लगेर अहिले चाहिँ मेरै अब गाउँ भनौँ न मेरै गाउँबाट मेरो माओली पनि पढ्नुहुन्छ, उहाँ चाहिँ मामा दाई पनि पढ्नुहुन्छ, उहाँ चाहिँ अहिले मन्त्रीसम्म पुग्नुभयो त्यसको लागि पनि अब मैले फिर्ता लगेर पनि उहाँ मन्त्री बन्नुभयो त्यसको लागि फेरि पनि बधाई दिन चाहन्छु दाजुलाई। विशेष गरेर आदरणीय अग्रज दाईहरू हुनुहुन्छ दाईहरूलाई मैले सानो परिचय गरेँ। म चाहिँ सायद हजुरले नाम सुन्नुभयो होला डाक्टर अङ्गराज तिमलसिन्हा कान्तिपुरमा लेबरमा आउँछु आर्टी दलहरूको, उहाँकोमा आफ्नै बहिनी हो म चाहिँ बहिनी हो। म चाहिँ अब नेभीसम्म हुँदै म चाहिँ यो महिलासम्म हुँदै अझै पार्टीको केन्द्रीय सदस्य बुझी यहाँसम्म आएको छु। अब यहाँभन्दा अब अगाडि देशव्यापी हजुरहरूको हात साथ आफ्नो परिचयसँगै यो कार्यक्रम पत्रकार सम्मेलनलाई यहीँ बिच मारिदिनु हुनु म आजका कार्यक्रमका सभाध्यक्ष बोलाचाली सिजीलाई हार्दिक अनुरोध गर्छु। त्योभन्दा अगाडि कार्यक्रम सञ्चालन क्रममा यो कार्यक्रम यो कार्यालयमै आएर कार्यक्रम गर्ने पहिलोचोटि भएको कारणले गर्दाखेरि ट्याङ्कका तलमाथि हुन पुगेको छ भने त्यसको क्षमा प्रार्थी माग्दै म पनि यस कार्यक्रमको सञ्चालकबाट अन्तिममा फोटो सेसन कार्यक्रमबाट बिदा हुन चाहन्छु। सम्पूर्णमा फेरि पनि जय नेपाल। आदरणीय विशिष्ट अतिथिज्यूहरू र आज हाम्रो यो निमन्त्रणालाई पाल्नुहुने सम्पूर्ण अभ्यागतहरू र मैले नाम उच्चारण पर्ने सुरेन्द्र सेडाई सर अन्तिममा आउनुभएको छ उहाँलाई मैले फेरि सम्झेँ। अनि मैले अघि सम्बोधन गर्दाखेरिमा हाम्रो सांस्कृतिक महासङ्घको आदरणीय साथीलाई मैले सम्बोधन गर्न बिर्सेँ, फेरि मैले उहाँलाई सम्झेँ। पछि अनि हाम्रो बानेश्वर क्याम्पसबाट बहिनीहरू आउनुभएको छ, त्यस्तै पेट विद्याश्रम विद्यालयबाट आउनुभएको छ, सबैलाई मैले सम्झेँ। र मेरो परिचय भोलानाथ चालिसे हो, म जन्मेको चाहिँ चितवन हो, अहिले बसाइसराई गरेर म किर्तिपुरमा बस्छु। मेरो अब भौतिक सम्बन्ध चितवनसँग पनि छ अलिअलि। मेरो बाबा फेरि चितवनसँगै जोडिएको गैडाकोटमा घर बनाएर बस्नुभएको छ, अनि चाडबाड मनाउन त्यहाँ गइन्छ। म जन्मेको चितवनको माडी भन्ने ठाउँमा, यसरी चाहिँ दुई तिनवटा जिल्लासँग मेरो अलिकति सम्बन्ध छ। र अब यो ट्रेड युनियन आन्दोलनको विषयमा केही कुराहरू उठे, म चाहिँ मलाई चाहिँ यो विषयमा अलिकति गहिरो प्रभाव परेको छ र मैले यो विषयमा केही गर्नुपर्छ, थप केही गर्नुपर्छ, कसैबाट उद्वेलित हुनु हुँदैन होइन। किन भन्नुहुन्छ भने अब यो ट्रेड युनियनिस्टलाई फुटाउन जुदाउन अनि त्यसपछि लोभ लालचमा पार्न धेरै सजिलो छ, किनभने उहाँहरू आफैमा अहिले एउटा चाहिँ के छ त भन्दा अलिकति किनारामा परेका मान्छेहरू। अहिले चाहिँ जुन नयाँ नयाँ थ्योरीहरू आएका छन् नि किनारामा पर्नेहरूका विभिन्न थ्योरीहरू, ती थ्योरीहरूमा पारिएका वर्गहरू। तर मै चाहिँ यो मुकुन्द सरले यस्तै खालको यस्तै प्रकृतिको संस्था खोल्नु भएको थियो, त्यहाँ म एउटा स्वस्फूर्त रूपमा गएँ र चितवनबाट आएँ र ललितपुरमा काम गर्दाखेरिमा म त्यहाँ जिल्ला सदस्य हुन प्रत्याशी भएँ। जिल्ला सदस्य हुन पनि मैले पाइनँ, तर साथीहरूले लगातार चाहनुहोस् भनेको हुनाले म हरेक मिटिङमा गएँ र अनि त्यसपछि मैले जिल्लाको नेतृत्व गर्दै अनि त्यसपछि यो केन्द्रसम्म आएर काम गरेका छु। र मैले चितवनमा काम गर्दा मेरो एक्सपिरियन्स के रह्यो त भन्दाखेरिमा, एउटा हजुरहरूलाई थाहा छ ललितपुरमा एउटा केयर टप भन्ने एउटा बोर्डिङले चाहिँ एसएलसीका विद्यार्थीहरूको त्यो दर्ता नभइकन चाहिँ पढाइराखेको रहेछ, अनि त्यो के छ भने एक सालका विद्यार्थी जाँचै दिन पाएनन्, अनि त्यो ठुलो लफडा भयो, मिडियामा आयो। त्यतिखेर यो डिजिटल मिडिया अलिक थिएन, कान्तिपुर ठुलो चाहिँ सम्भाग थियो मिडियाको। अनि त्यो हुँदाखेरिमा चितवनमा मैले जुन ठाउँमा काम गर्थेँ त्यो काम गर्ने विद्यालय माथिल्लो तहमा दर्ता भएको रहेछ, 10 पढाइ हुने तर दर्ता 8 भएको रहेछ। सर यस्तो यस्तो चाहिँ परिस्थिति छ, यो 10 दर्ता गर्नुपर्छ र अलिकति यो के छ भने काम गर्ने मान्छेहरूलाई पनि एक खालको नियुक्ति पत्र दिएर गर्नुभयो भने एकअर्कामा हामी अनुबन्धित भइसकेपछि काम गर्ने गराउनेलाई पनि सजिलो हुन्छ भनेर मैले त्यतिखेर एउटा सुझाव दिएँ। किनभने आफू पनि अब एउटा विद्यार्थी सङ्गठन गाउँमा पनि मैले चाहिँ एउटा विभिन्न खालको सामाजिक संस्था आफैले खोलेर काम गरेको अनुभव थियो, अलिकति त्यो लिडरसिप भएको कारणले मैले
त्यो सुझाव दिँदाखेरिमा यो मान्छे बाटो भयो भनेर अनि मलाई त्यो विद्यालयबाट निकालियो। अनि त्यसपछि मैले त्यो निकालिएको प्रतिवाद चाहिँ हाम्रो सङ्गठन थिएन, अनि मैले चितवन जिल्ला अदालतमा मैले मुद्दा दायर गरेँ। अनि मुद्दा दायर गरिसकेपछि अनि अरू केही थिएन, अनि त्यही चाहिँ वीरेन्द्र क्याम्पसका साथीहरूलाई बोलाएर अनि चाहिँ जिल्ला शिक्षा कार्यालयमा भेला गरियो, के गरियो। अनि त्यसपछि एकजना हेमराज शर्मा भन्ने प्याप्सनको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ हुनुभयो, महिलाले इङ्ग्लिस पढाउनु भएको सर। अनि त्यसपछि उहाँले एक खालको रिकन्सिलिएसन गर्नु पऱ्यो, होइन यसलाई चाहिँ धेरै ठुलो नबनाऊ, अब तपाईँलाई सम्मानजनक रूपमा चाहिँ हामीले अब यो गल्ती भएकै हो, अब तपाईँको यो 20 सेसनमा निकालेको हुनाले पुरा अवधिको तपाईँलाई उहाँले चाहिँ तलब भराउनुहुन्छ र अर्को सेसनमा तपाईँ योग्य मान्छे जहाँ पनि काम गर्न सक्नुहुन्छ भने उहाँले मिलापत्र गराइदिएर अनि गऱ्यौँ। अनि त्यसपछि हामीले त्यहाँ हामी यस्तै प्रकृतिको संस्था खोल्ने प्रयत्न पनि गऱ्यौँ अहिले। अनि त्यो अनि त्यसपछि के भयो, मेरो साथी अहिले सँगै त्यो प्रयत्न गरेको साथी नवराज मुडरेनी अहिले चाहिँ अस्ट्रेलियामा प्राध्यापक भएर काम गर्नुहुन्छ। अनि त्यो हाम्रो सफल भएन, यहाँ आउँदाखेरि मुकुन्द सरले त्यो खोलेको देख्दा बित्तिकै मलाई चाहिँ ओहो मैले काम गर्ने प्लेटफर्म पाएँ भनेर अनि मलाई त्यस्तो खुसी भएको थियो कि। र अब यत्रो यहाँ हामीले यसरी यहाँ यसरी जम्मा भएका छौँ र यो एउटा ठुलो प्लेटफर्म हो आफूलाई एक्सप्लोर गर्ने, आफूलाई व्यक्तित्व विकास गर्ने, पार्टीलाई योगदान दिने, होइन पार्टीलाई योगदान दिएको अनुसार आफ्नो पनि योगदानमा आफू समावेश हुने, यो धेरै ठुलो प्लेटफर्म हो। हामी सबैले यसलाई चाहिँ यो प्लेटफर्मलाई सदुपयोग गरौँ र यसमा काम गर्दाखेरिमा हामीले एक खालको सन्तुष्टि प्राप्त गर्छौँ र एउटा भन्ने साथीहरूलाई समेत एउटा अनुरोध गर्दै र आजको यो फेरि कार्यक्रममा उपस्थितिको लागि हो, यो एउटा जुन प्रतिनिधिमूलक तरिकाले जुन एउटा भव्य उपस्थिति भयो त्यसका लागि एकदमै हृदयत यहाँ सम्पूर्णमा म धन्यवाद ज्ञापन गर्दै अनि आजको यो पत्रकार सम्मेलन यहीँ समापन भएको छ। अब हामीले यो पत्रकार सम्मेलन आजबाट हामीले यो काम सुरु गऱ्यौँ, हामी अब लगातार काम गर्छौँ र म यो क्षेत्रबाट मैले अघि चाहिँ हाम्रो हरिशरण दाईले भन्नुभएको थियो अब म नजिकबाट निहाल्नेछु यो संस्थालाई, आफू स्वयं चाहिँ संस्थापक अध्यक्ष भएको हुनाले, तर के छ भन्नुहुन्छ भने सधैँभरि अध्यक्ष भएर बसिराख्ने प्रयत्न मेरो हुने छैन, किनभने मैले 20-21 वर्ष ट्रेड युनियन मुभमेन्टमा काम गरेँ, होइन मैले यो यतातिर नलाएर म विद्यालयको म चाहिँ मेरो ठाउँको चाहिँ एकदमै अब्बल विद्यार्थी हो, त्यतिखेरकै 48 सालमा मैले 75% ल्याएर एसएलसी पास गरेको छु, म चाहिँ विदेशमा जान सक्थेँ, अरूतिर जान सक्थेँ, होइन म यो आन्दोलन छोडेर म चाहिँ युनिभर्सिटीमा गएको भए प्राध्यापक डक्टर पनि भइन्थ्यो होला, होइन अब अहिले पनि म कुनै एउटा सामुदायिक कलेजमा पढाउँछु र त्यस्तै एउटा विद्यालय छ त्यहाँ एउटा पशुपति क्षेत्र विकास कोषले सञ्चालन गरेको त्यो विद्यालयमा पनि, किनभने यो विद्यालय 12 कक्षासम्मको अहिलेको विधानले यो 12 कक्षासम्मको यो ऊ हो, त्यसमा म त्यहाँ काम गर्छु। र अलिकति यहाँ जोड्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा केन्द्रीय सदस्यहरू पनि भएको बेलामा के चाहिँ हो भने अब हामीलाई चाहिँ शिक्षक सङ्घले 8औं महाधिवेशनबाट के भन्यो भन्नुहुन्छ भने निजीकाले सदस्यता नलिने भन्यो, अनि त्यसपछि हामीले यो बनायौँ र म चाहिँ प्राध्यापक सङ्घमा पनि महाधिवेशनमा प्रतिनिधि भएर अहिलेको नेतृत्वलाई चयन गराउने मान्छे म हो। र त्यो महाधिवेशन सकियो त्यसपछि प्राध्यापक सङ्घले पनि के गर्यो त भन्दा निजी कलेजका टिचरहरूलाई प्राध्यापक सङ्घमा नराख्ने भन्यो, कम्तीमा 12 कक्षासम्मका साथीहरूलाई चाहिँ हामीले गोलबन्द गऱ्यौँ, तर अब ब्याचलर र मास्टर्स डिग्री पढाउने तर निजी कलेजमा पढाउने साथीहरू अझै पनि पार्टीको दायराभन्दा बाहिर हुनुहुन्छ, होइन एउटा कुरा त्यो छ, त्यसलाई पनि हामीले सम्बोधन गर्नुपर्नेछ। अब यो सङ्गठन विस्तारको सवालमा मैले धेरै ठाउँमा पहल गर्दा मलाई एउटा खालको चाहिँ के भइरहेको छ भन्नुहुन्छ भने ललितपुरका पनि जिल्ला समितिमै काम गरेर गर्नुभएका नेपाली काङ्ग्रेसकै मान्छेहरूले पनि के भन्नुहुन्छ भन्नुहुन्छ भने यो चाहिँ के छ भन्नुहुन्छ संस्थापकलाई पनि यहाँ राखेर गऱ्यो भने यो ठुलो संस्था बन्छ भनेर मलाई सुझाव दिनुहुन्छ। अरे बाबा यो चाहिँ फन्डामेन्टल्ली एउटा चाहिँ तपाईँको यो आदर्शका रूपले यो फरक छ, हामीले एउटा सानो तर चुस्त कमिटी काम गरेर यो क्षेत्रमा बरोबर काम गऱ्यौँ भने यसको आइडेन्टिटी हुन्छ, नभयो भने हामीले भिड जम्मा गर्नलाई मात्रै काङ्ग्रेसले यो बनाएको होइन। त्यस कारण तपाईँहरू चाहिँ व्यवसायी तथा बुद्धिजीवीको हैसियत चाहिँ पार्टीमा चाहिँ लिङ्क हुनुहोस्, किनभने हाम्रो फेरि माउ पार्टी एउटै हो। तर के छ भन्नुहुन्छ भने रोजगारदाता र त्यो ठाउँमा काम गर्ने मान्छेको एउटै संस्था हुँदैन, यो चाहिँ के छ भन्नुहुन्छ भने यो विश्वव्यापी आदर्श हो, किनभने यो आदर्शलाई पछ्याउने लोकतन्त्र र एउटा विशिष्ट आदर्शलाई पछ्याउने पार्टीले
बिपी कोइरालाको पार्टीले त्यसै भिड जम्मा गरेर मात्रै हुँदैन नि, भिडलाई चाहिँ बिपी कोइरालाले कहिले पनि मान्नु भएको छैन। त्यस कारण त्यो कुरामा केन्द्रीय समितिले पनि यो फरक प्रकृतिको हो, तपाईँ कहाँ काम गर्ने साथीहरूलाई यहाँ समावेश गर्नुहोस्, उहाँहरू कतिपय ठाउँमा अरू अरू च्यानलबाट ट्रेड युनियनमा जानुभएको छ अनि फेरि ट्रेड युनियनको प्रिन्सिपलै नबुझे जस्तो गरेर उहाँहरूले व्यवहार गरिदिनु भएको छ, त्यो एउटा अप्ठ्यारो छ, यसमा पनि हामीले संयोजन गर्नेछौँ, अगाडि बढ्नेछौँ। यति कुरा मैले प्रश्न पार्दै फेरि एकचोटि नमस्कार धन्यवाद व्यक्त गर्दै आजको यो सम्मेलन समापन भएको छ। अरू थप यो समापन हुनु नै सुरुवात हुनु हो किनभने हामी लामो यात्रामा छौँ। यति भन्दै म यो सम्मेलन समापन भएको निवेदन गर्न चाहन्छु। धन्यवाद।